नमस्कार दर्शकबिन हार्दिक स्वागत छ। तपाईहरू सम्पूर्णलाई सपना अनलाइन टिभीमा। अहिलेसम्म तपाईले सब्स्क्राइब गर्नुभएको छैन, तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला। आउनु सब लागौँ पहिलो खबरतर्फ। राष्ट्रपति र प्रधानमन्त्रीको तस्बिरमा गोबर पोतेको आरोपमा नेभी सङ्घका नेता पक्राउ भएका छन्। संसद विघटनको विरोधमा प्रदर्शन गरेको अभियोगमा नेपाल विद्यार्थी सङ्घका एकजना नेता पक्राउ परेका छन्। मध्य बानेश्वरको पिपल बोर्डबाट नेभी सङ्घका पूर्व केन्द्रीय सदस्य नवराज त्रिपाठीलाई प्रहरीले पक्राउ गरेको हो। त्रिपाठीले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीको तस्बिरमा गोबर छ्याप्दै प्रदर्शन गरेको काठमाडौँ प्रहरी परिसरले जनाएको छ। उनलाई हाल महानगरीय प्रहरी वृत्त बानेश्वरको हिरासतमा राखिएको छ। यसैबीच त्रिपाठीलाई निर्वासित रिहाई गर्न नेभी सङ्घका महामन्त्री दीपक भट्टराई र बलदेव तिमिल सेनाले माग गरेका छन्। महामन्त्री बलदेव तिमिल सेनाले अनलाइन खबरसँग भने नेभी सङ्घले राष्ट्रपति र प्रधानमन्त्रीले मध्यरातमा संविधानको चिरहरण गरेको प्रतिगामी कदमको विरुद्ध प्रतीकात्मक विरोध स्वरूप प्रतिगमनका मतियार दिमागमा गोबर भरिएका विद्या भण्डारी तथा केपी शर्मा ओलीलाई गोबर उपहार पठाउने कार्यक्रम नयाँ बानेश्वरमा 10 बजे राखेको थियो। तर उक्त कार्यक्रम गर्न लाग्दा प्रहरीले नेपाल विद्यार्थी सङ्घका साथीहरूमाथि प्रहरी हस्तक्षेप गर्यो। सोही क्रममा सङ्घका निर्वाचनमा केन्द्रीय सदस्य नवराज त्रिपाठीलाई बानेश्वरबाट पक्राउ घोर भत्सना गर्दै बिना शर्त तत्काल रिहाईको लागि जोरदार माग गर्दछौँ। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौँ। जसपा विवाद यादव भट्टराई पक्षले अघि बढायो ठाकुर महतोमाथि कारबाही प्रक्रिया। जसपा समाजवादी पार्टी जसपाले अध्यक्ष महत ठाकुर सहित 4 नेतामाथि कारबाही प्रक्रिया अघि बढाएको छ। शनिबार बसेको बहुमत कार्यकारिणी समितिको बैठकले अध्यक्ष महन्त ठाकुर सहित राजेन्द्र महतो, लक्ष्मणलाल कर्ण, सर्वेन्द्रनाथ शुक्ललाई स्पष्टीकरण सोध्ने र त्यसको चित्त बुझ्दो उत्तर नआए कारबाही गर्ने निर्णय गरेको जसपा नेता महत इस्तियाक राईले बताए। आजको बैठकमा ठाकुर पक्षका कोही पनि सहभागी भएका थिएनन्। राईका अनुसार अध्यक्ष उपेन्द्र यादव र सङ्घीय परिषद अध्यक्ष बाबुराम भट्टराई पक्षका 32 जना सहभागी भएको बैठकले सो निर्णय गरेको हो। जसपाको 42 सदस्यीय केन्द्रीय कार्यकारिणी सहमति छ। पार्टीको विधान विरोधी गतिविधि रहेको ठहर गर्दै विधान अनुसार स्पष्टीकरण सोध्ने र चित्त बुझ्दो जवाफ नआए निलम्बन र निष्कासन गर्ने तयारी छ। राईका अनुसार महन्त पक्ष संसदीय दलमा र कार्यकारिणी समिति दुवैमा अल्पमतमा छन्। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौँ। पछिल्ला घटनाक्रमबारे घनश्याम भुषालले व्याख्या समस्या व्यक्तमा होइन। नेकपा एमाले नेता घनश्याम भुषालले पछिल्लो समय नेपाली राजनीतिमा देखिएका समस्या व्यक्तिमा नभई त्यस्ता व्यक्ति जन्मिने वस्तुगत अवस्थामा रहेको व्याख्या गरेका छन्। सत्ताले समस्या व्यक्तिमा देख्छ र सामदान दण्ड भेद जस्ता समाधानका उपायहरू अपनाउँछ। एमालेका मार्क्सवादी व्याख्याताका रूपमा चिनिने भुषालले भनेका छन्, यसबारे मार्क्सको निष्कर्ष के छ भने समस्या केवल व्यक्ति वा व्यक्तिहरूको होइन, बरु त्यस्ता व्यक्ति जन्मिने वस्तुगत अवस्थाको हो। अथवा यसरी भनौँ, राजनीतिक समस्याको समाधान अराजनीतिक छक्का पञ्जाले गर्थ्यो भने आजका विश्वविद्यालयमा मुख्य रूपले छक्का पञ्जा सशस्त्रकै पढाइ हुन्थ्यो। उनले सत्ताधारी वर्गले आफ्नो ऐतिहासिक वैधक गुमाउँदै गएपछि नागरिकलाई भ्रमित पारेर उनीहरूको पङ्क्तिमा विभाजन देखाउन कसैलाई तर्साएर अरूलाई किनेर कतिलाई मानव दबी दिएर कैयनलाई बदनाम गरेर समाजमा नक्कली वैधता सिर्जना गर्न अनेक पर्यन्त गर्न तर्क गरेका छन्। तर वास्तवमा त्यसको परिणाम विपरीत हुने उनको भनाइ छ। उसले जति त्यस्तो चर्तीकला देखाउँदै जान्छ, क्रान्तिले वैधता पाउँदै जान्छ। उनले शनिबार राति सामाजिक सञ्जालमा लेखेका छन्, प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले संसद विघटन गरी आगामी कार्तिक र मङ्सिरमा निर्वाचन तोकेपछि त्यसप्रति राजनीतिक तथा कानुनी वृत्त र नागरिक समाजबाट विभिन्न प्रतिक्रिया आइरहेका बेला भुषालले यो टिप्पणी गरेका हुन्। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौँ। राष्ट्रपतिलाई तिमी भनेकोमा ओलीलाई चित्त दुखेछ बिचरा गगन थापा। राष्ट्रपति विद्यादेवी भण्डारीलाई नेपाल काङ्ग्रेसले जारी गरेको विज्ञप्तिमा तिमी शब्द प्रयोग गरेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले आलोचना गरेपछि काङ्ग्रेसका नेता गगन थापाले व्यङ्ग्य गरेका छन्। शनिबार राति सामाजिक सञ्जाल मार्फत उनले राष्ट्रपति भण्डारीलाई भन्दा प्रधानमन्त्री ओलीलाई पो चित्त दुखेछ बिचरा भनेर व्यङ्ग्य गरेका हुन्। साथै सांसद थापाल गणतन्त्रमा सम्मान पदले होइन कामले दिने उल्लेख गर्दै राष्ट्रपतिको प्रतिष्ठान प्रधानमन्त्री ओलीले नै गिराएको आरोप पनि लगाएका छन्। राष्ट्रपतिलाई तिमी भनेकोमा खड्ग ओलीलाई चित्त दुखेछ बिचरा थापाले भनेका छन्। गणतन्त्रमा सम्मान दर्जाले होइन कामले आर्जन गर्नेको कमरेड
थापाले अगाडि भएका छन्। सम्माननीय राष्ट्रपति, तपाईँ हुँदै तिमीलाई कसले ओह्रालेको? आफ्नै कर्म र प्रवृत्तिले विद्या भण्डारीलाई सम्मानको शिखरमा अडिन नसकेर ओह्रालेको हो। यसै गरी आउनु अब अर्को न्युजतर्फ लागौँ। माधव नेपाल सहित 11 नेतालाई सोध्यो एमाले स्पष्टीकरण। नेकपा एमालेको स्थायी कमिटी बैठक माधव कुमार नेपाल सहित 11 जना नेताहरूलाई स्पष्टीकरण सोध्ने निर्णय गरेको छ। आज बसेको स्थायी कमिटी बैठकले माधव नेपाल, झलनाथ खनाल, भीम रावल, मुकुन्द्र नेउपाने, रामकुमारी झाँक्री सहितका नेतालाई स्पष्टीकरण सोध्ने निर्णय गरेको हो। वरिष्ठ नेता नेपाल सहित अर्का वरिष्ठ नेता झलनाथ खनाल, भीम रावल, मुकुन्द्र नेउपाने, राजकुमारी झाँक्री, कल्याणकारी खड्का, सरला यादव, पुष्पा कर्ण, लक्ष्मी चौधरी, ललिता खातुन र निरा देवी जयरूलाई स्पष्टीकरण सोध्ने निर्णय गरिएको प्रवक्ता प्रदीप कुमार ग्याउलीले बताए। कम्युनिस्ट आन्दोलनलाई कमजोर गराउन, कम्युनिस्ट पार्टीको नेतृत्वलाई कमजोर बनाउन, आफ्नो नेतृत्वमा रहेको सरकार गिराउन विपक्षीसँग साँठगाँठ गरेकोले स्पष्टीकरण सोधिएको उनले बताए। आफ्नो पार्टीको अध्यक्ष, दलको नेता र प्रधानमन्त्रीलाई प्रधानमन्त्री पदबाट हटाउन विपक्षी दलहरूसँग मिलेर हस्ताक्षर गरेर सरकार गिराउने गतिविधिमा संलग्न नेताहरूलाई स्पष्टीकरण सोध्ने निर्णय गरिएको उनको भनाइ छ। उनीहरूलाई सोमबार बिहानसम्म स्पष्टीकरण बुझाउन भनिएको छ। स्पष्टीकरण सोधेकाहरू विघटित प्रतिनिधि सभा सदस्य हुन्। माधव नेपाल पछिका संसदले शेरबहादुर देउवाले प्रधानमन्त्रीमा गरेको दाबीमा हस्ताक्षर गरेका थिए। यसै गरी आउनु अब अर्को न्युजतर्फ लागौँ। प्रतिनिधि सभा बोलाउँ, समानान्तर सरकार बनाऊ। कोरोना महामारीका बेला राष्ट्रपतिलाई संविधानको सारी लगाइदिए गरिएको प्रतिनिधि सभाको विघटन र निर्वाचनको घोषणा सिङ्गो नेपाललाई मसानघाट बनाउने दृष्टान्तको पराकाष्ठ हो। मृतकहरूको शवमाथि बुर्कसी मारेर आनन्द लिने योजना उपज हो। पार्टी र संसद दुवैतिर बहुमत गुमेको देखिएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले 4 पुस 2077 प्रतिनिधि सभा विघटनको सिफारिस गरे। प्रतिनिधि सभाको विघटन कुन अवस्थामा हुन्छ त्यस सम्बन्धी प्रावधान बुझ्न संविधान समेत नहेरी राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारको सिफारिसमा संसद विघटनको सिफारिसमाथि तत्काल लाल मोहर लगाइदिन्। सफल त्यसै दिन प्रतिनिधि सभा पहिलो पटक विघटन भयो। प्रधानमन्त्री ओलीको सिफारिस र राष्ट्रपति भण्डारीले त्यसमाथि लगाएको लाल मोहरको कानुनी हैसियतको कस्तो थियो? 11 फागुन 2077 प्रधान न्यायाधीश सहित 4 सदस्यीय पूर्ण इजलासले गरेको फैसलाले प्रश्न परिसकेको छ। सर्वोच्चको पूर्ण इजलासले संविधानको धारा 76 का विभिन्न उपधारामा भएका प्रावधान अनुसार वैकल्पिक सरकार बन्ने अवस्था रहुन्जेल प्रतिनिधि सभा विघटन हुन नसक्ने फैसला सुनायो र यो पनि प्रश्नसँग भयो कि दलभित्रको विवाद त्यो दलको आन्तरिक महिला हो, ती विवाद दलभित्रै समाधान गर्नुपर्छ। प्रधानमन्त्रीले दलभित्रको विवादको शिकार प्रतिनिधि सभालाई बनाउन पाउँदैनौ। सर्वोच्चले प्रश्नसँग यस्तो फैसला सुनाएको 5 महिना बित्दै शुक्रबार 7 जेठ मध्यरात प्रधानमन्त्री ओलीले फेरि प्रतिनिधि सभामाथि धावा बोलेका छन् र 5 पुस 2077 कै शैलीमा राष्ट्रपति भण्डारीले पनि प्रधानमन्त्रीको गैर संवैधानिक र अविवेक कदममाथि लाल मोहर लगाएकी छन्। बुझ्न गाह्रो छैन, केपी शर्मा ओलीले प्रधानमन्त्रीमा निरन्तरता नपाउने प्रश्नसँग देखिएपछि संसदीय मूल्य मान्यता र सर्वोच्च अदालतको 11 फागुनको फैसलामा समेत चुनौती दिँदै यस्तो गैर सम्बन्धी कदम चलाएको हो। संविधानको धारा 76(4) अनुसार नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले प्रतिनिधि सभाको बहुमत संसदको समर्थन जुटाएर प्रधानमन्त्री र राष्ट्रपतिको मिलिगतमा यो कदम चालिएको हो। सर्वोच्च अदालतको 11 फागुनको फैसलाका बुँदामा केलाउने हो भने जो कोहीले सहज रूपमा भन्न सक्छ बालुवाटार शीतल निवासको मिलिगमा यस्तो गैर संवैधानिक कदम चालिए पनि प्रतिनिधि सभा फैरेको छैन, जीवित छ। सर्वोच्चको पूर्ण इजलासको त्यो आदेश र नजिरलाई शीतल निवास र बालुवाटारले त के अब सर्वोच्च अदालतका प्रधान न्यायाधीश चोलेन्द्र शमशेरले जबरालले समेत उल्ट्याउन सक्दैन हो। प्रधानमन्त्री राष्ट्रपतिले संसदमाथि कलुषित भावना राखेर संविधान र सर्वोच्चको सो ऐतिहासिक आदेश च्यात्ने दृष्टता फेरि गरेका छन्। यो स्थितिमा अब संविधानको रक्षा र स्थापित संसदीय मूल्य मान्यताको रक्षा गर्दा दायित्व अर्को प्रमुख संवैधानिक अङ्ग प्रतिनिधि सभाका सभामुख काँधमा पुगेको छ। संविधान र सर्वोच्चको 11 फागुनको फैसला अनुसार प्रतिनिधि सभा जीवित रहेकाले अब सभामुखले अविलम्ब प्रतिनिधि सभाको बैठक अभ्याहन गर्नुपर्छ। संविधानमा प्रष्ट रूपमा उल्लेख नभए पनि सभामुखले प्रतिनिधि सभाको विशेष बैठक बोलाउन सक्ने सङ्केत नेपालको संविधान 2072 को धारा 103 ले गरेको छ। आफूमाथि गलत
नियत राखेर आक्रमक गर्न खोज्नेमाथि जाइ लाग्दा त्यो व्यक्तिको मृत्यु भयो भने जीवित रक्षा गर्न पाउने सिद्धान्तको आधारमा कानुनले ती महिलालाई दोषमुक्त गर्छ। त्यसैगरी दलहरूको आग्रहमा सभामुखले प्रतिनिधि सभाको बैठक बोलाए भने त्यसलाई प्रतिनिधि सभाको जीवन रक्षा गर्ने जायज र उपयुक्त कदम मानिनेछ। हुन त 4 पुसको विघटनपछि सभामुखले यो विशेष अधिकारको प्रयोग गर्न सक्थे, तर उति बेला सम्भव प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस धर्मकै स्थितिमा रहेको, विघटित प्रतिनिधि सभाको बहुमतको पनि अस्पष्टता रहेको र विघटन सम्बन्धी मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहेकाले हुनसक्छ सभामुख अग्निप्रसाद सापकोटा त्यो विकल्पमा गएन। दलहरूमा अहिले अस्पष्टता छैन। मुलुकको अहिलेको आवश्यकताले पनि प्रधानमन्त्री ओली र राष्ट्रपति भण्डारीको मुरेबलसँग डराएर मौन बस्ने छुट सभामुखले पाउँदैनन्। यसका लागि उनीहरूसँग केही संवैधानिक, कानुनी र व्यावहारिक पक्ष छन्। एक, नेपालको संविधान र 11 फागुन 2077 को सर्वोच्चको फैसला अनुसार यस पटको विघटन पनि असंवैधानिक हो भन्ने प्रश्न छ। 2, राष्ट्रिय सामान्यता प्राप्त पार्टीहरूमध्ये प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेस र तेस्रो ठूलो दल र माओवादी केन्द्र विघटनको विपक्षमा छन्। प्रधानमन्त्री ओली स्वयंको दल समेत पूर्ण रूपमा विभाजनको पक्षमा छैन। राष्ट्रिय राजनीतिक दलको मान्यता पाएको राष्ट्रिय जनता पार्टी राजपाको ठूलो हिस्सा पनि यो असंवैधानिक कदमको विरुद्धमा नै देखिन्छ र 3 प्रतिनिधि सभाको बहुमत पनि प्रतिपक्षी गठबन्धनसँग अर्थात् वर्तमान सरकारको विरुद्धमा छ। यो तथ्यको पुष्टि 2027 वैशाखमा प्रधानमन्त्री ओलीले विश्वासको मत लिने क्रममा भइसकेको हो। दोस्रो पटक गरिएको विघटनको प्रयास अघि शुक्रबार 7 जेठ काङ्ग्रेस सभापति शेरबहादुर देउवाले धारा 4 अनुसार बहुमत संसदहरू आफ्नो पक्षमा रहेको हस्ताक्षरसहित दावी गरे बापत पुनर्पुष्टि भइसकेको छ। त्यसैले सभामुखले आवश्यकता जीवन रक्षा गर्न पाउने सिद्धान्त अनुरूप विशेष अधिकार प्रयोग गरी तत्काल प्रतिनिधि सभाको बैठक आह्वान गर्नुपर्छ। यसरी आह्वान गरिएपछि राष्ट्रपति भण्डारी र प्रम ओलीको सर्वोच्चको फैसला र संविधान विपरीतको कदमको प्रतिवाद गर्ने, प्रतिनिधि सभा जीवित रहेको पुष्टि गर्ने र बहुमत गुमाएको सरकार अवैध भइसकेकाले तत्काल नयाँ सरकार गठनको काम थालिहाल्नु अपरिहार्य छ। त्यस अगाडि त्यो भन्दा अझ महत्त्वपूर्ण जिम्मेवारी प्रतिनिधि सभा सामु छ। त्यो हो बालुवाटारका दृष्ट अभिष्टहरूको मतियार बनेर पटक पटक संविधान च्यात्ने प्रयास गरिरहेकी राष्ट्रपति भण्डारीलाई दण्डित गर्ने काम ओलीले भन्दैमा उनले ओली राजीनामा नै नदिई जब बिहिबार 6 जेठमा 24 घण्टाको म्याद दिएर संविधानको धारा अनुसार नयाँ सरकारका लागि दावी गर्न मार्फत जारी गरिन्। खासमा राजनीतिक दलहरूले त्यति बेला नै उनलाई दण्डित गर्न प्रतिनिधि सभा महाधिवेशनको प्रस्ताव अघि बढाउनु पर्ने थियो। महाअभियोगको प्रस्ताव पेश मार्फत उनलाई निलम्बन गरी राजनीतिक दलहरू र प्रतिनिधि सभाले अन्य राजनीतिक कोर्स अघि बढाउनु पर्ने थियो। बालुवाटार र शीतल निवासको चालबारे सचेत नेटिजनहरूको ठूलो सङ्ख्याले सामाजिक सञ्जालबाट यो माग नगरेका पनि होइनन्, तर कुनै अज्ञात राजनीतिक कारणले हो वा नेपाललाई आफ्नो प्रभाव क्षेत्र ठान्ने शक्ति राष्ट्रको दबाव वा भूराजनीतिक भूमरीमा परेर हो केही नेता र राजनीतिक दलले भण्डारीमाथि महाअभियोग प्रस्ताव पेश गर्ने कदम चाल्न चाहेनन्। यो सायद उतातरको परिणाम पनि हुन सक्छ, तर यदि समयमै विरोधी पुर्याएर यो कदम चालेको भए प्रधानमन्त्री ओलीको कठपुतली बनेर राष्ट्रपतिले यसरी संविधान र सर्वोच्च अदालतको आदेश च्यात्ने दोस्रो प्रयास गर्न पाउने थिइनन्। लोकतान्त्रिक शासन व्यवस्था भएका अन्य मुलुक भएको भए राजनीतिक अपराधमा भन्न सकिने यति धेरै गल्ती रहँदा विद्या भण्डारी जस्ती पात्र राष्ट्रपति जस्तो सम्मानित संस्थामा यति लामो समय रहनु असम्भव जस्तै हो। तर नेपालको दुर्भाग्य जे हुनुपर्ने हो त्यही भइदियो। यसैगरी फेरि पनि तपाईँहरूको माझमा नयाँ नयाँ न्युजहरू ल्याएर उपस्थित हुने नै छु। सपना अनलाइन टिभीलाई लाइक, कमेन्ट, शेयर, सब्स्क्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाएर अलमा क्लिक गर्न नबिर्सनुहोला भन्दै अहिलेलाई भने तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।